आदरणीय दर्शकबिन नमस्कार, कार्यक्रम वारपारमा यहाँहरूलाई स्वागत छ। यो कार्यक्रम रातोपाटी अनलाइन टिभी, त्यसको होम पेज र फेसबुक पेजबाट संसारभर प्रत्यक्ष हेर्न सकिनेछ। त्यस्तै आफूले चाहेको समयमा युट्युबमा पनि यो कार्यक्रम हेर्न सकिनेछ। आज मेरो अतिथि हुनुहुन्छ डाक्टर बेदुराम भुषाल। डाक्टर बेदुराम भुषालले जबको ऐतिहासिक विकास क्रमका विषयमा चाहिँ विद्यावारिधि गर्नुभएको र उहाँ 2027 सालमा पार्टी प्रवेश गरेर 2029 सालमा पार्टीको सदस्य बन्नुभएको र उहाँ त्यस यता निरन्तर पार्टीमा हुनुहुन्छ र अहिले नेपाल कम्युनिस्ट पार्टीको स्थायी समिति सदस्य हुनुहुन्छ। उहाँले खास गरेर दर्शनशास्त्रमा नेपालको राजनीतिक सिद्धान्तको इतिहासको खोजी गर्नुभयो, त्यस्तै गरेर प्रचलित दार्शनिक चिन्तन, त्यस्तै दर्शनशास्त्रीय लगायतका यी विषयहरूमा चाहिँ झन्डै 11 किताब लेखिसक्नु भएको छ भने 10 भन्दा बढी किताबमा उहाँले सम्पादन गर्नुभएको छ। यसकारण उहाँ नेपाल कम्युनिस्ट पार्टीको स्थायी समिति सदस्य त हुनुहुन्छ नै र त्यो पार्टीभित्रको एउटा बौद्धिक नेताको रूपमा पनि परिचित हुनुहुन्छ। उहाँसँग आज हामी सम्वाद गर्छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छ। पार्टी चाहिँ कतिको आराम विराम के छ? पार्टी चाहिँ धेरै आराम छैन छैन अलिक के क्रोनिकै भइसक्यो? क्रोनिक त नभनौँ, अलिअलि समस्या छन् पार्टीमा। अपरेसनै गर्नुपर्ने स्थिति छ कि सिटामोलले ठिक हुन्छ कि पेनकिलरसम्म चाहिने अवस्था छ? पेनकिलर चाहिएला अब सबभन्दा पहिला चाहिँ यो एकीकरण टुङ्गियो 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 भन्ने नेताहरूको भनाइ आउँछ, तर यसो हेर्दाखेरि टुङ्गिएको कतै देखिँदैन, भएको चाहिँ के छ? अब यसका केही आधारभूत कुराहरू टुङ्गेका पनि छन्। खास गरिकन हामीले सैद्धान्तिक कुराहरू जति बेला पार्टी एकता गऱ्यौँ त्यो बेला नै करिब करिब टुङ्गाएका हौँ। करिब करिब मैले किन भनेको भने केही भयो भने महाधिवेशनमा छलफल गराउँला पनि भनेका छौँ। टुङ्ग्याएको त होइन, केही पनि टुङ्ग्याउनु भएर भएका विषयलाई महाधिवेशनमा लैजाउँ, दुइटालाई जब जर 21 शताब्दीको जनवाद अथवा केलाई चाहिँ महाधिवेशनमा लैजाउँ भन्ने त हो, के टुङ्गिएर? त्यति मात्रै होइन, हामीले के भन्यौँ भने नेपाली क्रान्तिले एउटा चरण पार गरेको छ। हामीले हिजो भन्दै आएको अर्ध सामन्ती अर्ध औपनिवेशिक अवस्थाबाट नेपाली समाज अब पुँजीवादी चरणमा प्रवेश गरेको छ विगत क्रान्तिदेखिबाट। त्यसो भएर अबको हाम्रो क्रान्तिको दिशा भनेको चाहिँ समाजवाद हो, हाम्रो गन्तव्य समाजवाद हो भन्ने कुरा हामीले टुङ्गायौँ। त्यहाँ पुग्नका निम्ति हामीले हाम्रो मूल मार्गदर्शक सिद्धान्त मार्क्सवाद लेनिनवाद हुनेछ भन्ने कुरा टुङ्गायौँ र हामीले हाम्रो कार्यक्रमको रूपमा चाहिँ हिजो पूर्व एमाले अवलम्बन गर्दै आएको जनताको बहुदलीय जनवाद र पूर्व माओवादी केन्द्रले अवलम्बन गर्दै आएको 21 शताब्दीमा जनवादको विकास सम्बन्धी अवधारणालाई नयाँ परिवेशमा परिमार्जन गर्दै अगाडि बढ्नेछौँ भन्ने पनि निष्कर्ष निकाल्यौँ, त्यो पनि हामीले टुङ्गायौँ। यो पछिल्लो बाहेक त यसअघि तपाईँले भनेको चाहिँ जुन पार्टीको कार्यक्रमको कुरा होला अथवा सङ्गठनात्मक सिद्धान्त, यी त पहिल्यै टुङ्गिएका हुन्। गन्तव्य समाजवाद भन्ने त यो कम्युनिस्ट पार्टी स्थापना भएदेखिको मेनिफेस्टोको कुरा हो, यो नौलो कुरा भएन। अब पछिल्लो चाहिँ तपाईँहरूले सैद्धान्तिक रूपमा टुङ्गाएको भनेको चाहिँ जनताको बौद्धले जनवाद होइन कि जनताको जनवाद? त्यो त मैले भन्दै थिएँ कि हामीले त्यसलाई के अर्थमा टुङ्गायौँ भने के हुने भन्ने त प्रश्न थियो नि त। जस्तो चाहिँ नि पूर्व एमाले मार्क्सवाद लेनिनवाद जनताको बौद्धले जनवाद हाम्रो मार्गदर्शक सिद्धान्त हो भन्थ्यो, पूर्व माओवादीले मार्क्सवाद लेनिनवाद माओवाद हाम्रो मार्गदर्शक सिद्धान्त हो भन्थ्यो, हाम्रा बिचमा भिन्नता त थिए नि, त्यो भिन्नतालाई हामीले एक ठाउँमा ल्यायौँ। त्यसै गरिकन अब समाजवाद हाम्रो गन्तव्य हुने त हाम्रो अधिकतम लक्ष्य भन्ने त थियो, तर अबको चाहिँ नै तात्कालिक लक्ष्यमा हामीले त्यसलाई चाहिँ अगाडि बढायौँ। अब हामी चाहिँ त्यो दिशामा कार्यक्रमिक हिसाबले पनि त्यतातर्फ हामी चाहिँ उन्मुख हुन्छौँ भनेर भन्यौँ र त्यसका निम्ति तत्काल हामीले यहाँले भन्नुभयो जस्तै जनताको जनवाद भनेर जान्छौँ र त्यसभित्र के अन्तर्वस्तु हुन्छन् भन्ने कुरा पनि हामीले टुङ्गायौँ, त्यसका अन्तर्वस्तु के हुनेछन् भन्ने कुरा पनि चाहिँ हामीले टुङ्गाएका छौँ र सँगसँगै हामीले के कुरा टुङ्गाएका छौँ भने अबको हाम्रो बाटो शान्तिपूर्ण सङ्घर्ष बाटो हो भन्ने कुरा पनि टुङ्गाएका छौँ। यो दुईवटा पार्टी दुईवटा बाटोमा थिए, पूर्व एमाले शान्तिपूर्ण सङ्घर्षको बाटो अवलम्बन गरेको थियो भने पूर्व माओवादी केन्द्रले चाहिँ सहर सङ्घर्षको बाटो अवलम्बन गरेको थियो। दुईवटा बाटो अवलम्बन गरेका, दुईवटा मार्गदर्शक सिद्धान्त मानेका, दुईवटा कार्यक्रमिक अवधारणा बोकेका पार्टीहरू थिए, उनीहरूको बिचमा हामीले चाहिँ विभिन्न सैद्धान्तिक सहमति गरेर नै एक ठाउँमा आएका हौँ। त्यसले गर्दाखेरि त्यो मूलत टुङ्गिएको हो।
हाम्रो सैद्धान्तिक पक्ष कार्यक्रमिक पक्ष चाहिँ मूलत टुङ्गाएको हो र सँगसँगै महाधिवेशनमा पनि छलफल गर्न सकिन्छ हामीले किन भनेका हौँ भने महाधिवेशन पार्टीको सर्वोच्च निकाय हो सर्वोच्च संस्था हो महाधिवेशनमा त प्रश्न उठाउन पाइन्छ नि त्यस अर्थमा चाहिँ आवश्यक पऱ्यो भने महाधिवेशनमा छलफल गरौँला भनिएकै हो तर आधारभूत रूपमा चाहिँ टुङ्गाएको हो पहिलो कुरा दोस्रो साङ्गठनिक हिसाबले हेर्दाखेरि पनि हामीले चाहिँ नि केन्द्रीय तहको खास गरिकन केन्द्रीय कमिटी दुईवटा केन्द्रीय कमिटीको बिचको एकीकरण गरेर नयाँ केन्द्रीय कमिटी गठन गऱ्यौँ त्यसो गर्नका निम्ति हामीले पार्टीको विधानको पनि व्यवस्था गऱ्यौँ होइन पार्टीको विधान बनाउँदाखेरि पार्टीको संरचना कस्तो हुनेछ सङ्गठनात्मक संरचना कस्तो हुनेछ भन्ने त हामीले टुङ्गाएका छौँ र सँगसँगै पार्टी सङ्गठनको निर्माण र परिचालनका सन्दर्भमा हामीले कुन सिद्धान्त अवलम्बन गर्छौँ भन्ने कुरा पनि हामीले टुङ्गाएका छौँ यी मूलभूत कुराहरू हुन् जो टुङ्गिए तर बाँकी के रह्यो त भन्दाखेरि चाहिँ सङ्गठनात्मक क्षेत्रमा हामीले पार्टी केन्द्रीय कमिटीको त एकता गऱ्यौँ तर अरू कतिपय संरचनाहरू जस्तो पार्टी केन्द्रीय कमिटीभित्रै पनि अन्य संरचनाहरू पनि छन् जस्तो हामीले विधानमा तिनवटा केन्द्रीय आयोगको व्यवस्था गरेका छौँ तिनीहरूको अब भनौँ न गठन अझै भइसकेको छैन त्यस्तै गरिकन पार्टी केन्द्रीय कमिटी अन्तर्गत स्थायी कमिटी पोलिट ब्युरो को हामीले चाहिँ नि विधानमा व्यवस्था गरेका छौँ स्थायी कमिटी त बनेको छ पोलिट ब्युरो बनेको पनि छैन त्यसबाहेक जस्तो अब केन्द्रीय विभागहरू बनाउने व्यवस्था छ राष्ट्रिय परिषद गठन गर्ने व्यवस्था छ यी यावत व्यवस्थाहरू अझै पनि हुन बाँकी छन् त्यस कारणले अब कतिपय विषयहरू टुङ्गेका छन् भने कतिपय विषय टुङ्गिन बाँकी छ यही अवस्थामा रहेको हो भनेको तपाईँहरूले अहिले प्रतिशतमा भन्दै हो भने 60% काम एकताको काम बाँकी छ भन्न मिल्छ त्यो चाहिँ अलि मिल्दैन होला किनभने केन्द्रको तहमा मुख्य संरचना केन्द्रीय कमिटी नै होइन केन्द्रीय कमिटी महाधिवेशन नभएको बेलामा सर्वोच्च संस्था पनि हो त्यस हिसाबले केन्द्रीय कमिटीको एकता हुने कुरा अलि ठुलो नै हिस्सा हो ठिकै छ यसमा अब पोलिट ब्युरो नबन्दै केन्द्रीय सदस्यहरूको कार्य विभाजन जुन गरियो यसको अर्थ अब पोलिट ब्युरो बन्दैन भन्ने हो त्यस्तो होइन पोलिट ब्युरो बन्न सक्छ बनाउनु पर्छ किनभने विधानमा व्यवस्था भएको हुनाले त्यो नबनाउने कुरा राम्रो हुँदैन अलिकति त्यो व्यवस्थापन पोलिट ब्युरोमा राख्ने साथीहरूका सन्दर्भमा के व्यवस्थापनका पक्षहरूमा अझै मिलाउन पर्ने समय लाग्ने भएको हुनाले बन्न चाहिँ बन्छ अलि ढिलो गरौँ भन्ने मात्रै कुरा भएको यो ढिला हुनुको कारण चाहिँ त्यही त मैले अहिले भने कि खास गरिकन पोलिट ब्युरोमा राख्ने पोलिट ब्युरोका सदस्य हुने साथीहरूको सन्दर्भमा अलिकति बढी पूर्व माओवादी केन्द्रतर्फको सङ्ख्या मिलान गर्ने कुरामा अथवा साथीहरू को राख्ने भन्ने सन्दर्भमा अलि कुरा चाहिँ नि टुङ्गिसकेको थिएन त्यसले गर्दाखेरि अध्यक्ष कमल प्रचण्डले चाहिँ यसलाई अलिकति पर लैजाउँ त भन्ने कुरा राखेपछि अलि रोकिएको हो आफ्नो मान्छे कसलाई राख्ने कसलाई झिक्ने भन्ने हिसाबले गर्दाखेरि समस्या भयो तपाईँले भन्न नमिल्न देखेको त्यो त उहाँले जान्ने भन्ने कुरा भएन ठिक छ अब यो तपाईँ हामीले एकताको कुरा गरिरहँदाखेरि पार्टी त अरू विभाजनतिर गएको जस्तो देखिन्छ आन्तरिक रूपमा जस्तै तपाईँले अघि जुन सैद्धान्तिक रूपमा हाम्रो चाहिँ मूलभूत कुराहरू मिल्या छ अब छलफल चाहिँ लगेर महाधिवेशनमा गरौँला त्यहाँबाट टुङ्ग्याउँला भन्ने एउटा सैद्धान्तिक सहमति सिद्धान्तका विषय सैद्धान्तिक सहमति त्यही भयो तपाईँहरूको होइन तर तपाईँको सरकारको दोस्रो तहको जो उप प्रधानमन्त्री हुनुहुन्छ ईश्वर पोखरेल तपाईँ पार्टीको विगतको महासचिव हुनुहुन्छ उहाँले यो चाहिँ जनताको बहुदलीय जनवाद बाहेक यो अर्को म चिन्दिनँ भनेर सार्वजनिक रूपमा भाषण गरिरहनु भएकै छ होइन अनि त्यसपछि अब अहिले केही केन्द्रीय सदस्यहरूले तपाईँले चाहिँ फेसबुक मार्फत चाहिँ जुन पार्टी अध्यक्षहरूलाई गाली गलोजमा उत्रेको स्थिति छ भनेपछि पार्टी एकता नहुँदै अब विभाजनतिर गएको भन्न चाहिँ हामी बाहिर बसेकालाई चाहिँ सजिलो हुने भयो नि त बाहिर बसेकाले त्यो प्रश्न उठाउन सक्ने ठाउँ त उहाँहरूले बनाइदिनु भयो होइन तर मलाई के लाग्छ भने यत्रो ठुलो पार्टीमा एकाध नेताले एकाध अब कार्यकर्ताले प्रश्न उठाउँदैमा उहाँको धारणा राख्दैमा अब यो विवादमै जान्छ अथवा ठुलो समस्या नै उत्पन्न भयो भनेर निष्कर्ष निकाल्नु पर्ने जस्तो मलाई लाग्दैन कम्युनिस्ट पार्टी भनेको त तपाईँले नै स्कुलिङ गर्नुभएकाहरूले धेरै भन्छन् कि फलामे अनुशासन हुन्छ त्यहाँ भन्छन् अब ईश्वर पोखरेललाई त्यो पार्टीको कुन तहको नेता मान्ने कार्यकर्ता मान्ने कि एउटा झिनो मसिनो काहीँ बोले भनेर मान्ने कि उहाँले त खुलेआम रूपमा च्यालेन्ज गर्नुभएको छ जनताको जनवाद भन्ने म चिन्दिनँ जनता बहुदलीय जनवाद हो जहाँ उहाँले
नै हस्ताक्षर गर्नुभएको छ अथवा उहाँ सम्मिलित बैठकले हस्ताक्षर गरेको छ कि जनताको जनावादमा, यसलाई कसरी लिन सकिनु? आम कार्यकर्तालाई तपाईँ के भन्नुहुन्छ? होइन, त्यो चाहिँ गैर जिम्मेवार कुरा नै हो जोसुकैले भने पनि, होइन, किनभने त्यति धेरै गैर जिम्मेवार हुनु हुँदैन कुनै पनि नेताले, कुनै पनि कार्यकर्ताले. यहाँले भनिहाल्नुभयो 8 सदस्यीय पार्टी एकता संयोजन समिति बनेको थियो. सबभन्दा पहिले त्यहाँ नै अब हामी कसरी जाने भनेर छलफल भएको थियो. सैद्धान्तिक वैचारिक पक्षमा पनि त्यहीँ छलफल भएको थियो, साङ्गठनिक पक्षमा पनि त्यहीँ छलफल भएको थियो, र त्यहाँबाट भएका नीतिगत निर्णयका आधारमा पछि विभिन्न कार्यदलहरू बनेर तिनीहरूले दस्तावेज तयार गरेका हुन्. त्यो 8 सदस्यीय पार्टी एकता संयोजन समितिमा पूर्व नेकपा एमालेका तर्फबाट 5 जना र पूर्व माओवादी तर्फबाट 3 जना नेताहरू हुनुहुन्थ्यो. 5 जनामध्ये 1 जना कमलेश्वर पोखरेल पनि हुनुहुन्थ्यो, र यहाँले भनिहाल्नुभयो कि उहाँले समेत हस्ताक्षर गरेर अब हामी चाहिँ जनताको जनवाद भनेर जान्छौँ. मैले अघि पनि भने कि अब मार्गदर्शक सिद्धान्त के हुनेछ, हाम्रो चाहिँ नि तात्कालिक लक्ष्य के हुनेछ, आदि आदि कुराहरूसहित चाहिँ अहिले हामी चाहिँ कार्यक्रमको नाम जनताको जनवाद हो भनेर त्यहाँ निर्णय भयो. त्यो निर्णयलाई दुवैतर्फका, त्यति बेला त एकता भइसकेका थिएन, दुवैतर्फका कमिटीहरूमा लगेर छलफल गराएर पारित गरिएको छ. जस्तो मैले त्यति बेलाको हिसाबले भन्नुपर्दाखेरि एमालेको स्थायी कमिटीमा, पोलिट ब्युरोमा, केन्द्रीय कमिटीमा हामीले छलफल गरेका छौँ, र केन्द्रीय कमिटीबाटै पारित गरिसकेपछि, दुवैतर्फका केन्द्रीय कमिटीबाट पारित गरिसकेपछि संयुक्त बैठक बसेर दुवैतर्फका केन्द्रीय कमिटी, खास गरिकन जुन चाहिँ नि 441 जनाको बनाउने भन्ने सहमति भयो, त्यो 441 जनाको संयुक्त बैठक बसेर पनि हामीले पारित गरेका छौँ. यो त यतिकै भएको कुरा त होइन, एउटा प्रक्रियाबाट गएर भएको छ. अहिले यो भइसकेको कुरालाई कुनै पनि नेताले मैले चिन्दिनँ जान्दैन भन्ने हिसाबले बोल्ने कुरा चाहिँ त्यो वास्तवमा त्यो गैर जिम्मेवार कुरा हो. उहाँलाई कारवाही हुन्छ त यसको मतलब? होइन, अब अहिले त पार्टीको अवस्था एक प्रकारले सङ्क्रमणकालीन अवस्था छ, होइन, एक प्रकारले के लगभग त्यही नै अवस्था छ. यो अवस्थामा अहिले हामीले पार्टी एकताको प्रक्रियामै चाहिँ केन्द्रित भएर लागिरहेको बेला हो. यस्तो अवस्थामा अब कसैलाई कारबाही आदि इत्यादिको कुरा भन्दा पनि त्यो विषय के हो भन्ने कुरा स्पष्ट पार्ने कुरा त्यो चाहिँ स्पष्ट भइसक्यो भन्ने मलाई लाग्छ. किनभने उहाँले बोल्नुभयो, त्यसको काउन्टरमा चाहिँ अरू नेताहरूले पनि बोल्नुभयो, होइन, बोलिसकेपछि बसेको स्थायी कमिटीले, सचिवालयको बैठकले चाहिँ त्यसबारेमा छलफल गरेर, होइन, यो चाहिँ अलिकति भ्रम जस्तो भयो, त्यस कारणले छिटोभन्दा छिटो राजनीतिक दस्तावेज प्रकाशित गरेर गरेपछि यसको समस्या समाधान हुन्छ भन्ने निष्कर्ष निकालेर राजनीतिक प्रतिवेदन प्रकाशित पनि भइसकेको छ, होइन, प्रकाशित भएर. तर त्यो चाहिँ धुम्मारे पार्टी कार्यालयमै छ फेरि, त्यो त पार्टी कार्यालयबाट वितरण हुने हो, जाने साथीले लिन पाउनुहुन्छ, तपाईँ पनि जानुहुन्छ, लिन सक्नुहुन्छ. त्यो पार्टी कार्यालयमा त पार्टी कार्यालय हामीले रातो पार्टीले चाहिँ तपाईँको चाहिँ डम्पिङ गरेर बसिरहेको त्यहाँ चाहिँ हामीले चाहिँ न्युज लिन त पाइयो होला नि, पाएको हुनाले त्यो त अब पाइयो. अनि अब अहिले चाहिँ एकतामा नै आघात पुग्ने गरी, बाँकी एकताका काममा नै असर पर्ने गरेर पार्टी केन्द्रीय कमिटीकै सदस्य र जिम्मेवार मान्छेहरूले एउटा अध्यक्षको उचित्व काट्ने, फेरि अर्कोले अर्कोको उचित्व काट्ने, यी खालका कामहरूलाई चाहिँ के भन्नुहुन्छ? एकाध साथीहरूले त्यसो गर्नुभएको छ, मैले पनि सुनिरहेको छु, पढिरहेको छु, होइन, म यो उहाँहरूको तरिकालाई पनि गैर जिम्मेवारै भन्छु. यो व्यक्तिगत लालछनामा, व्यक्तिगत गाली गलौजमा उत्रिने कुरा चाहिँ राजनीतिक नैतिकताको हिसाबले पनि ठिक होइन. ठिक छ, सैद्धान्तिक बहस गर्न सकिन्छ, वैचारिक छलफल गर्न सकिन्छ, त्यसमा उत्रि भयो केही भएन, होइन. अब हाम्रो पार्टी चाहिँ अलि लोकतान्त्रिक विधि पद्धतिबाट चल्नुपर्छ, जान्नुपर्छ, अभिव्यक्ति स्वतन्त्रता हुनुपर्छ भन्नेमै हामी छौँ भने कतिपय वैचारिक कुराहरू बोल्न मन छ, त्यसको पनि एउटा लिमिटेसन त छ, लिमिटेसन हुन्छ नि. पार्टीले पारित गरेका विचारको सीमाभित्र रहेर आफ्नो मतहरू प्रकट गर्ने कुरालाई अन्यथा ठान्नु हुँदैन. तर अब विगतका कतिपय प्रसङ्गहरूलाई कोट्याएर त्यो घाउमा नुन चुक छर्किने भन्छन् नि, त्यस ढङ्गले जाने, अलिकति गाली गलोजको भाषामा उत्रिने खालका एकाध साथीहरूको मैले पनि देखिरहेको छु. मैले धेरै त देखेको छैन, होइन, अब यहाँले धेरै देख्नुभएको छैन, म जानकार छैन, तर मेरो जानकारीमा केही साथीहरू हुनुहुन्छ, त्यो चाहिँ तरिका राम्रो हो. यसले बाँकी एकता प्रक्रियामा प्रभाव त पार्ने पनि अब, होइन, त्यसले पार्दैन, पार्दैन, मैले बुझेसम्म पार्दैन. किन यो उहाँहरूको साथीहरूको तरिकासँग त त्यसलाई चाहिँ ध्यानमा राख्नुपर्छ, होइन, यो तरिका जोसुकैले गरे पनि राम्रो तरिका होइन.
तर त्यसले चाहिँ पार्टी एकदमै बाधा पार्छ जस्तो मलाई लाग्दैन। अब अलिकति पछिल्लो समय चर्चामा रहेको स्कुल विभाग जहाँ तपाईँको पनि दावेदार छ भनेर हामीले पढ्न पाइन्छ, लेखिएको तपाईँको दावा त छ नि होइन त्यसो? मेरो त सबभन्दा पहिलो दावा हो, म सप्रसङ्ग बताउन चाहन्छु। ओके प्लिज। म चाहिँ यो पार्टीको विधान मसौदा कार्यदलमा थिएँ, नियमावली मसौदा कार्यदलमा पनि थिएँ। हामीले सुरुमा विधान बनायौँ, पछि नियमावली पनि बनायौँ, होइन दोस्रो कार्यदल थियो त्यो। नियमावली बनाउँदाखेरि नै नियमावलीमा नै विभागका अधिकार कर्तव्य सबै व्यवस्थित गरिन्छ, होइन त्यो पनि सकिसकेपछि अब कार्य विभाजनको चरणमा प्रवेश गर्ने भयो भन्ने भइसकेपछि मैले चाहिँ सन्दर्भ पनि कस्तो थियो भने हालको महासचिव विष्णु पौडेल कमरेड चाहिँ त्यो कार्यदलको संयोजक हुनुहुन्थ्यो, म चाहिँ सदस्य थिएँ, होइन अनि उहाँलाई चाहिँ मैले त्यो नियमावली बनाएर सिद्धाएकै दिन अब प्रेसमा पठाउने भन्ने भइसकेपछि त्यही दिन मैले भनेको छु कि अब यो कार्य विभाजन हुँदाखेरि मेरो चाहिँ पार्टी स्कुल विभाग हो, त्यो चाहिँ हुनुपर्छ है भने। मैले किन उहाँलाई भनेको हुँ भने यो प्रस्ताव बनाउने उहाँले हो, हामीले चाहिँ विधानमा नियमावलीमा व्यवस्था गरे अनुसार गर्ने हो भने यो सबै स्थायी कमिटी सचिवालय, स्थायी कमिटी पोलिट ब्युरो, केन्द्रीय कमिटीमा प्रस्तुत हुने एजेन्डाहरू तयार गर्ने महासचिवले हो। अब यो कार्य विभाजनको पनि त एजेन्डा हो, होइन त्यो प्रस्ताव तयार गर्ने उहाँले हो। त्यस हिसाबले मैले उहाँलाई चाहिँ सबभन्दा पहिले भनेको थिएँ। त्यति बेला कसैले पनि दावा गर्नुभएको थिएन, कसैले पनि भन्नुभएको थिएन, त्यस कारणले सबभन्दा पहिलो दावेदार त म हुँ। तर भयो के भन्दाखेरि चाहिँ सचिवालयमा बस्ने साथीहरूले अरू कति दावालाई चाहिँ नि वास्ता गर्नुभयो एकैचोटि, उहाँहरू नै त्यही पार्टी महासचिवलाई तपाईँले इन्फर्मलमै भए पनि भन्नुभएको रहेछ। इन्फर्मल होइन नि, महासचिवलाई भनेपछि त फर्मलै हो। अब उहाँले सचिवालयको नि एउटा सदस्य भएको हुनाले त्यहाँ चाहिँ उहाँले भनेको हुनुपर्छ, इन्ट्रोड्युस गराइदिनु भनेको हुनुपर्छ। यदि भन्नु भएन भने उहाँले किन भन्नु भएन त ठिकै छ। अब यो तपाईँले चाहिँ अब आफ्नो दाबी चाहिँ त्यसको जुन स्पिड छ त्यो स्पिड मैले बुझेको छु, किनभने म त्यो विधान मस्यौदाको समितिको सदस्य पनि भएको, त्यसको स्पिड मैले बुझाएँ हुनाले भोलि कार्यकर्तालाई बुझाउन सजिलो पनि हुन्छ। त्यो पनि हो, त्यो पनि हो। सँगसँगै अर्को के पनि हो भने म चाहिँ पूर्व एमालेको हिसाबले हेर्दाखेरि 2051 सालदेखिको केन्द्रीय प्रशिक्षक हुँ र केन्द्रीय पार्टी स्कुल विभागको सदस्य हुँ, र 2065 सालदेखि 70 केन्द्रीय पार्टी स्कुल विभागको म प्रमुख हुँ। र म प्रमुख हुँदा नै हामीले चाहिँ के गरेका थियौँ भने पार्टी स्कुल सञ्चालन निर्देशिका तथा पाठ्यक्रम तयार गरेका थियौँ। पाठ्यक्रम चाहिँ हामीले पहिला पनि बनाएका थियौँ, पहिला मोहननाथ प्रसिद्धजी इन्चार्ज हुनुहुन्थ्यो, त्यति बेला म पनि सदस्य थिएँ, होइन म चाहिँ 51 लगातार नै एकपटक 20 केन्द्रीय अनुशासन समितिको सभापति भएको बेलामा चाहिँ अन्यत्र बस्न पाइँदैन थियो, त्यस कारणले म त्यो विभागको सदस्य भएर बसिनँ, तर म प्रशिक्षक त्यति बेला पनि थिएँ, नत्र भने म निरन्तर रूपमा बसेको छु। पाठ्यक्रम चाहिँ हामीले पहिला पनि बनाएको थियौँ, तर पार्टी स्कुल सञ्चालन निर्देशिका बनाएका थिएनौँ, म प्रमुख भएका बेलामा बनायौँ। र दोस्रो, त्यो पाठ्यक्रमका आधारमा चाहिँ पाठ्य पुस्तक लेख्यौँ हामीले, 3 पुस्तक यहाँले सम्पादन गरेका पनि थुप्रै पुस्तक छन् भन्नुभएको थियो, त्यसै अन्तर्गत त्यो 3 पुस्तक छ, पार्टी शिक्षा भाग 1, भाग 2, भाग 3 भन्ने चाहिँ मैले त्यो म प्रमुख हुँदाखेरि हामीले तयार गरेका थियौँ, मैले सम्पादन गरेको थिएँ, मैले त्यहाँभित्रका कतिपय सामग्रीहरू लेखेको पनि थिएन, त्यसका आधारमा हामीले चाहिँ कक्षा चलाएका थियौँ। त्यो चाहिँ अरू बेला भएको छैन, ठिकै छ, त अरूको भन्दा तपाईँको त्यो अर्थमा पनि होइन, मैले यसरी चलाएको हुनाले स्ट्रङ देखियो, म चाहिँ फेरि पनि त्यसलाई अगाडि बढाउन चाहन्छु भन्ने हिसाबले चाहिँ मैले त्यो लिन खोजेँ। यसमा चाहिँ म जस्तै यो स्कुल विभाग भन्ने चाहिँ पूर्व एमालेहरूकै भागमा पर्नुपर्छ कि पूर्व माओवादीको भागमा जाँदा पनि हुन्छ, एउटा क्वेसन तपाईँलाई हजुर, कि तब जहाँ गए पनि मैले पाउनुपर्छ कि पूर्व एमालेको भागमा आयो भने चाहिँ मैले पाउनुपर्छ भने? अनि यस्तो हो, अहिले चाहिँ नि विभागहरूको अरू विभागको बाँडफाँड भएको छ, यसको चाहिँ त्यही त कहाँ पर्छ भन्ने नै कता पर्छ भन्ने भएको छैन, यो चाहिँ नेता हेरेर गरौँ भनेरै उहाँहरूले राखेको भन्नुहुन्छ होइन, सचिवालयका नेताहरूसँग कुराकानी गर्दाखेरि होइन यो कुन चाहिँ नेतालाई दिन उपयुक्त हुन्छ भनेर यसो गरेको भन्नुहुन्छ उहाँहरूले। त्यसो भएपछि अब यो यताको अथवा उता भनौँ न एमालेतर्फको या माओवादीतर्फको भन्ने भएन कि को व्यक्तिलाई चाहिँ नि यसको प्रमुख बनाउँदा उपयुक्त हुन्छ भनेर हेर्नुपर्ने नै विषय देखिन्छ। यदि त्यसो हो भने उपयुक्त व्यक्ति जो हो त्यहीँ गए भयो। मेरो राय के छ भन्नुहुन्छ भने अहिले यो सचिवालयका नेताहरू जसले अहिले निर्णय गरिरहनु भएको छ उहाँहरू आपसमा बाझ्ने कुरा राम्रो भएन। एउटा विभागको प्रमुख हुनका निम्ति
सचिवालयको चाहिँ नि भनेपछि त अहिले चाहिँ नि उहाँहरूले आफैलाई के भन्नुभएको छ भने यद्यपि हामीले चाहिँ यो तपाईँहरूले आफैलाई भन्नुभएको हो, हामीले भनेको छैनौँ भनेको छ, कोर अफ लिडरसिप भन्नुहुन्छ कि, कोर अफ लिडरसिप हो भने एउटा विभागका निम्ति चाहिँ यसरी तानातान गर्ने कुरा सुहाउने कुरा हो र सुहाउने कुरा भएन। त्यसो भए त ईश्वर पौडेलको हकमा मात्रै लागु नहोला नि त, फेरि त होइन उहाँको हकमा मात्रै भने होइन, मैले सबैको हकमा, सबैको मतलब सचिवालयमा भएकाले कसैले पनि विभाग नलिए हुन्छ, नलिए हुन्छ उहाँहरूले चाहिँ अलिक ठुलो क्षेत्रको अनुगमन गरे हुन्छ, समन्वय गर्ने अनुगमन गर्ने जिम्मेवारी बोके हुन्छ नि। तर ईश्वर पोखरेलले नै भोलि पूर्व एमालेको भागमा यो पर्यो भने र ईश्वर पोखरेलले नै दाबी गरिरहेको अवस्थामा तपाईँको कद होचो हुने हो कि? होइन, मेरो कद होचो र अग्लो भन्ने कुरा चाहिँ सित त म चाहिँ सरोकार राख्दिनँ होइन, किनभने मैले त्यस्तो हेर्न थालेँ भने अनि तपाईँले जे मेरो पृष्ठभूमि बताउनु भयो नि 29 सालमा पार्टी सदस्यता पाएका मान्छे सायद केही सयमा मात्रै छन्। यो यो 8 लाख पार्टी सदस्यभित्र मलाई लाग्छ 1000 नाग्दैनन्, त्यो मान्छे हुनुहुन्छ नि त, त्यो 1000 भित्रै म छु। अनि एमालेभित्र त म थिएँ नै, 700 भित्र थिएँ म। अब पूर्व माओवादीमा पनि धेरै पुराना साथीहरू हुनुहुन्छ जस्तो मलाई लाग्दैन। त्यो त्यो कदै मेरो चाहिँ नि माथिल्लो कद हो भन्ने म ठान्छु कि, कम्युनिस्ट आन्दोलनमा चाहिँ नि यत्रो लामो समय काम गरियो, महत्त्वपूर्ण चाहिँ किन भयो त? हिजो मान्छेले प्रचार विभाग भन्थे, सङ्गठन विभागमा अलिक बढी रसाकसी चलेको सुनिन्थ्यो, यो स्कुल विभाग भन्दा एकदम सुसुप्त कसैलाई नलिएपछि अन्तिममा दिए जस्तो पनि बुझिन्थ्यो यसअघि एमालेमा त, अहिले यस्तो एकाएक यो चाहिँ मानौँ यो चाहिँ प्रधानमन्त्री नै बन्ने जस्तो तपाईँको चाहिँ होइन, त्यस्तो त थिएन। यो चाहिँ विभाग अलि धेरै काम हुने विभागमै मानिन्थ्यो होइन, त्यसो हुँदाखेरि यसमा चाहिँ धेरै वरिष्ठ नेताहरूले नै यसको जिम्मेवारी लिनुभयो, जस्तो यसमा सबभन्दा लामो समय प्रमुख हुनुभएको मोहननाथ प्रसिजी हो होइन, अलि त्यो लेख्ने पढ्ने नेताहरूलाई दिने भन्ने पनि थियो, उहाँले छोड्दा कहिलेकाहीँ चाहिँ माधव नेपाल पनि यसको प्रमुख हुनुभएको छ, अलिकति समय केपी ओली पनि हुनुभएको छ, अलिकति समय युवराज गेवाली हुनुभएको छ, त्यसपछि म भएको, हाम्रो पूर्व एमालेको हिसाबले हेर्दाखेरि चाहिँ यतिजना हो। एकता अघिसम्म त केपी ओली नै हुनुहुन्थ्यो, अगाडि चाहिँ नि नवमहाधिवेशनपछि उहाँ हुनुभयो, तर उपप्रमुख शङ्करजीले। अब यसको अन्त्य कसरी होला त, यो मतभेदको अन्त्य चाहिँ के? अहिले त सहमतिमा हुन्छ, मलाई त फेरि त्यति धेरै टुङ्गिनै नसक्ने हो जस्तो मलाई लाग्दैन होइन, सहमतिमै हुन्छ। ओके, अब अलिकति प्रधानमन्त्रीको कुरा गरौँ। प्रधानमन्त्री चाहिँ एकदम धेरै एक्लै अगाडि बढ्नुभयो, अझ विपक्षीको उसमा भन्ने हो भने त अब के हुनुभयो भन्ने थियो, अहिले अलि लचिलो हुनुभयो भन्ने छ, त्यस्तो हो? अब मलाई त्यस्तै नै हो जस्तो मलाई लाग्दैन, लचिलो भएको जस्तो लाग्दैन। दुई कदम अगाडि बढ्नलाई एक कदम पछाडि हट्नुभयो क्या त्यसो भए? अब मैले चाहिँ त्यसरी पनि भन्दैन होइन, मैले उहाँलाई जेलमा बस्नेदेखि म चाहिँ उहाँसँगको करिब 3 वर्षको जेल पार्टनर पनि हो होइन, साढे बाह्र वर्ष जेल बस्दाखेरिको करिब 3 वर्ष उहाँसँग पनि बसेको छु म होइन, र संयोगले के परेको थियो भने जेलबाट छुटेपछि म चाहिँ 43 छुटेँ, उहाँ चाहिँ 44 छुट्नुभयो, म गएर लुम्बिनीमा काममा लागेको थिएँ, पछि उहाँ नै लुम्बिनी नै जानुभयो होइन, लुम्बिनीमा पनि हामीले सँगै काम गऱ्यौँ, त्यसले गर्दाखेरि म चाहिँ 2037 उहाँसँग भेट भएको, 37 साल हामीले चाहिँ 39 सालमा मालेमा हामी बरै सङ्घर्ष समूह भन्ने थियो, मैले अगुवाई गरेको 39 सालमा हाम्रो एकता भएको थियो, त्यो एकता हुने बित्तिकैबाट उहाँसँग करिब करिब सँगसँगै कमिटीमा छु भन्न सक्छु मैले, किनभने त्यहाँ जेलभित्र पनि कमिटी थियो, हामीसँगै बस्यौँ, त्यसै जेलबाट छुटेपछि लुम्बिनीमा जानुभयो, लुम्बिनीमै लुम्बिनी अञ्चल कमिटीमा त्यहाँ करिब सँगै भइयो, त्यसपछि केन्द्रीयतामा आएपछि लगातार भइहाल्छ, हिसाबले चाहिँ नि मैले उहाँको कार्यशैली जसरी बुझाएको छु त्यसरी हेर्दाखेरि मलाई चाहिँ उहाँ त्यति साँढै लचिलो अथवा कडा हुने स्वभावको चाहिँ मान्छे होइन। अहिले जुन के पछिल्लो समय केन्द्रीय कमिटी सदस्यहरूको कार्यविभाजन भयो, अरू काम भयो, त्यसमा चाहिँ अलिक छलफल गरे हो कि जस्तो देखेर हामीले भनेको होइन, त्यो त यस्तो छ, अब त्यो चाहिँ नि बिना मापदण्डमा जान हुँदैन भन्ने कुरा चाहिँ अलिक बढी नै उठ्यो होइन, कुनै न कुनै मापदण्डबाट जानुपर्छ, यो व्यक्तिले व्यक्ति छान्ने कुरा चाहिँ हुँदैन, यसरी नजाउँ भन्ने कुराले पार्टी पङ्क्तिमा चाहिँ बेसरी पकड जमायो, त्यसको असर हो यो, त्यसैले त अलि लचिलो हुनुभयो कि भन्ने हो, त्यो मानिमा मान्ने हो भनेदेखि ठिकै छ, मान्दा भयो। अब अहिले चाहिँ पार्टीले सरकार चलाएको छ, छैन
कम्युनिस्ट पार्टीमा त पार्टीले सरकार चलाउँछ गरे नि, त्यो त छैन, किन छैन म भन्दैछु भने पार्टीले सरकार चलाउने भनेको सरकारका नीति कस्ता बनाउने भन्ने बारेमा पार्टीमा नीतिगत छलफल भएर निर्णय हुनुपर्छ होइन। जस्तो मलाई चाहिँ यस्तो प्रश्न आउँदा बित्तिकै के सम्झना हुन्छ भने 2051 सालको मनमोहन अधिकारीले नेतृत्व गर्नुभएको सरकारको सम्झना आउँछ कि। त्यति बेला चाहिँ म केन्द्रीय कमिटीको सदस्य थिइनँ, तर मलाई यो सरकार कसरी जान्छ भन्ने कुराको जानकारी पहिले नै हुन्थ्यो कि। एउटा म त केन्द्रीय प्रशिक्षक त्यति बेला केन्द्रीय प्रशिक्षकको रूपमा खटाइएको थिएँ, त्यस माने त्यस अर्थले पनि मैले जानकारी राख्नु पर्थ्यो र राख्थेँ। अर्को पार्टीको पङ्क्तिलाई चाहिँ नि पहिले नै पार्टीले निर्णय गरेको हुन्थ्यो र यो निर्णय पार्टीले गरेको छ अब यसरी सरकार जान्छ भन्ने कुरा हुन्थ्यो, यदि छोटो समयमा पनि त्यो खालको भएको थियो र त्यो सरकारलाई लोकप्रिय बनाउने काम चाहिँ पार्टीले गरेको, सरकार आफै होइन नि, सरकारले पार्टीले गरेका निर्णयअनुसारका कामहरू गर्यो, ती कामलाई पार्टी सिङ्गो पार्टी पङ्क्तिले चाहिँ नि बोकेर जनताको बिचमा पुर्यायो, त्यसरी लोकप्रिय भएको। अहिले सरकारले गरेका कामको निर्णय चाहिँ पार्टीभित्र छलफल भएर भएको छैन, मूल नीतिगत निर्णय पार्टीमा हुनुपर्छ, सबै दैनन्दिनका काम पार्टीले गर्ने पार्टीले निर्णय गर्ने भन्ने होइन, मूल नीतिगत छलफल र निर्णयहरू पार्टीका संस्थाहरूबाट गरेर गइयो भने पार्टी र सरकार एक ठाउँमा हुन्छन्। त्यस्तो अवस्थामा पार्टीले सरकार चलाएको पनि हुन्छ, अब सरकार सँगसँगै पार्टी हिँडेको पनि हुन्छ। अहिले चाहिँ मैले के देखिरहेको छु भने सरकार र पार्टी सँगसँगै हिँडेको अवस्था छैन, सबभन्दा समस्या त्यहाँ हो। यसो चाहिँ उहाँले किन गरिरहनु भएको छ अथवा कोसँग उहाँले सल्लाह लिनुहुन्छ? जस्तै अर्को पार्टी अध्यक्ष बाहिर सरकार बाहिरै हो, त्यसपछि वरिष्ठ नेताहरू भूतपूर्व र प्रधानमन्त्रीहरू त्यत्रो ती तिनजना बाहिरै हुनुहुन्छ, उहाँहरूसँग सल्लाह नलिकन कोसँग सल्लाह लिएर उहाँ काम गर्नुहुन्छ? अब यो त मैले ठ्याक्कै भन्न सक्दिनँ किनभने त्यो कसरी भइरहेछ भन्ने कुराको म त्यति धेरै। त्यसो भए तपाईँले सरकारको मूल्याङ्कन चाहिँ गरिदिनुहोस् न त, यसले के भयो गरेको छ सरकारले? होइन, सरकारले कतिपय राम्रै कामहरू पनि गरेको छ। सरकारको कामको हिसाबले हेर्दाखेरि म फेरि त्यस्तो एकपक्षीय ढङ्गबाट एकदम नकारात्मक कोणबाट पनि हेर्दिनँ। तर ओनरसिप लिएको त कतै देखिँदैन। ओनरसिप किन लिइएन भन्दाखेरि अपनत्व हुनुपर्छ क्या। ओनरसिप लिनु भने त यो चाहिँ नि पार्टीका निर्णयका आधारमा भएको छ भन्ने हुँदा बित्तिकै के हुन्छ भने पार्टी पङ्क्तिले यो त पार्टीको कुरा हो नि भनेर बोकेर हिँड्छ। त्यो नभइसकेपछि के हुन्छ भने राम्रै काम भयो भने ठिकै छ राम्रै भएको छ त नि भन्ने हिसाबले हिँड्ने हुँदो रहेछ कि। एकदमै मलाई चाहिँ के लाग्छ भन्नुहुन्छ भने त्यो 51 सरकार भएको बेलामा जसरी चाहिँ पार्टीमा छलफल भएर 14 अञ्चलमा 14 केन्द्रीय प्रशिक्षक खटाएको थियो, त्यसमध्येको एउटामा थिएँ कि म, मलाई चाहिँ गण्डकी अञ्चल खटाएको थियो। सिङ्गो गण्डकी अञ्चलमा मैले यो सरकारले गरेका राम्रा काम पार्टीका निर्णयहरू त्यो निर्णयका आधारमा सरकारले गरेका यी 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 राम्रा काम छन् भनेर चाहिँ नि प्रचार गरेको थिएँ, मैले बोकेर हिँडेको थिएँ र सिङ्गो त्यहाँको पार्टी पङ्क्तिलाई सारा कार्यकर्ताहरूलाई चाहिँ यो बोकेर हिँड्नुपर्छ साथी हो भन्ने बनाएको थिएँ। आज त्यो वातावरण बनेन, सबभन्दा समस्या त्यही हो। त्यो वातावरण बनाउन अब अहिले सकिएको अवस्था छैन। त्यो कसका कारण? त्यो त नेतृत्वका कारणले हो, अरूलाई त दोष दिन मिल्दैन। पहिलो दोषी पहिलो जिम्मेवार त उहाँहरू नै हो नि, नेतृत्वमा रहेको सबभन्दा पहिले प्रधानमन्त्री सहितको अध्यक्षले त्यसको जिम्मा लिनु पऱ्यो, त्यसपछि अर्को अध्यक्ष पनि त्यहाँ जोडिनु पऱ्यो, त्यसपछि सचिवालय अहिले सारा निर्णय सचिवालयले गरिरहेछ भने सचिवालय जोडिनु पऱ्यो, र स्थायी कमिटी तहसम्म आएछ भने म पनि जोडिउँला। होइन, मैले अघि सरकारको तपाईँले मूल्याङ्कन कसरी गर्नुहुन्छ भनेर हुँदाखेरि चाहिँ जुन स्ट्याटसमा सरकार छ, जुन खालको जनमत प्राप्त सरकार हो, जुन खालको उसको स्ट्रेन्थ छ, त्यो अनुसार सरकारले काम गर्न सकेको छ छ कि छैन? छैन भन्ने त लगभग 100% नै सहमति सहमति नै होला, तर यति साह्रो कमजोर किन भएको छ भन्ने चाहिँ अब कमजोर सरकार कमजोर भयो भन्ने त मलाई लाग्दैन। काम गराए कमजोर, काम बलियो सरकारका कमजोर काम भन्ने कामको सन्दर्भमा फेरि पनि जोडिने काम हुन्छ भने पार्टीसँग जोडिएन कि, सरकार पार्टीसँग जोडिने समस्या त्यही नै हो। सरकार पार्टीसँग जोडिँदा बित्तिकै के हुन्छ भने हिजो चुनावका बेलामा पार्टीले अगाडि सारेका विभिन्न कार्यक्रमहरू छन् नि, घोषणापत्र लगायत अरू विभिन्न हिसाबले पार्टीले अगाडि सारेका जनताको बिचमा प्रस्तुत गरेका विषयहरू छन् नि, ती विषयहरूलाई सरकारको नीतिमा सरकारको योजनामा
ढाल्ने र तिनीहरूलाई बोकेर हिँड्ने हिसाबले चाहिँ जुन तहको छलफल हुनुपर्थ्यो, जुन छलफलबाट जुन तहको छलफलबाट निष्कर्ष निकालेर नीतिगत निर्णयहरू गरेर अगाडि बढ्नु पर्थ्यो, त्यो कुरामा कमी रह्यो। त्यो कुरामा कमी रहँदा बित्तिकै त्यसले त अब त्यो त जड कुरा नै भयो नि होइन, मुख्य जड कुरामै कमी रहँदा बित्तिकै। तर यहाँ चाहिँ जति पार्टी अथवा सरकार अलोकप्रिय हुँदा, सरकारले काम गर्न नसक्दा, पार्टी एकीकरणमा ढिलाइ भइरहँदाखेरि त यो त समग्र आन्दोलनलाई असर गर्ने हो नि त, आन्दोलन प्रभावित हुनु। भोलि पनि तपाईँ पार्टी निर्वाचनमा जानु पर्ला, जनतासँग मत माग्नु पर्ला, हिजो दुई दिया दिएको थियो अब के गर्यो भनेर सोध्लान् भने, यस्ता सामान्य प्रश्न पनि नेतृत्वलाई गर्न नसक्ने एउटा सिङ्गो केपिओलीलाई भनौँ न, अब प्रचण्ड बाहिरै हुनुहुन्छ, माधव नेपाल बाहिरै हुनुहुन्छ, झलनाथ खनाल बाहिरै हुनुहुन्छ, वामदेव गौतम बाहिरै हुनुहुन्छ, सरकार बाहिर हुनुहुन्छ नि, अनि यति सामान्य प्रश्न गर्न नसक्ने केपिओलीलाई भनेपछि कसरी बुझ्छन् मान्छेहरूले? प्रश्न गर्न अरू नेताहरूको ल्याकत हैसियत नभएर त उहाँले एक्लै हिँड्नुभयो होला नि त, होइन त्यसरी त जान हुन्न होला, किनभने यो प्रश्न गर्न नसकेर समस्या होइन। तपाईँलाई म एउटा प्रसङ्ग बताउँछु। यसभन्दा अगाडि बसेको स्थायी कमिटीको बैठकमा पार्टी एकताका कामहरूलाई कसरी टुङ्ग्याउने र त्यसपछि सरकारका कामका बारेमा समीक्षाका निम्ति बैठक बस्ने भन्ने कुरा भएकै थियो, सार्वजनिक भएको विषय हो नि होइन, कुरा नउठिकन त सरकारका कामका समीक्षा गरेर जाउँला भन्ने त भएन नि। तर त्यसपछिका सन्दर्भहरूले के देखाएको छ भने पार्टी एकताका बाँकी काम टुङ्ग्याउनका निम्ति बनेको कार्यदललाई विषयमा रोकियो, त्यसले गर्दाखेरि यत्रो समय आयो होइन। हामीले त त्यो कार्यदलका पाँचजना सदस्यहरूले त यसरी यसरी यो एकता टुङ्गिन्छ भनेर प्रस्तावित तयार गरेर दिएका छौँ र सार्वजनिक पनि भएको छ। तपाईँहरूको त अब गठनै कहिले भयो, विघटनै कहिले भयो, त्यो थापत्तै भएन हो। समस्या त्यहाँ छ कि, समस्या त कुनै पनि निर्णय गरेपछि त्यसलाई कार्यान्वयनमा जाने कुरा हो नि, त्यहाँ नगएपछि त समस्या हुन्छ। यो प्रश्नै नउठेको होइन, प्रश्न उठिरहेको छ। अहिले म जे बोलिरहेको छु यो पनि प्रश्न हो नि, यो त मैले त सकेसम्म त यसरी सार्वजनिक मिडियामा बोल्नु नपर्ने हो नि होइन र, मैले पार्टीभित्रै यो विषय राख्न पाउनु पर्ने। प्रश्न यसरी उठोस् कि भएका गलत कामहरू सचिन थाले, व्यक्ति सचिन थालो भने न प्रश्न उठाएको अर्थ भयो। अब त्यो मधुर के भन्छ त्यो चाहिँ के भन्छ नि त्यो सामान्य स्वर निरीय स्वरले तपाईँको निम्छरो भएर यसो गरिदिनुहोस् हजुर भनेर भन्नेको के तुक हुन्छ? तपाईँसँग उल्टै तपाईँसँग बहुमत चाहिँ लिएर बस्नु भएको छ, पार्टीमा त बहुमत होला नि यत्र नेताहरूको बाहिर होइन, तपाईँ सचिनुहोस् भन्न नसक्ने भनेको के कमजोरी छ भन्न खोजेँ कि मैले। अरू नेता केपिओलीको कुरा छोडिदिउँ, अरू नेताहरूको अब यो पदकै होला नि, कसलाई प्रधानमन्त्री, कसलाई अध्यक्ष, कसलाई के, त्यही त त्यो तपाईँहरूलाई नै सोध्नु पर्ने, मलाई सोधेर तपाईँले त्यसको उत्तर पाउनुहुन्न। तपाईँ नजिकबाट चिन्नुहुन्छ नि त। होइन, मेरो विचारमा चाहिँ यो प्रश्नै नउठेको भन्दै नभनेको विषय चाहिँ होइन, तर अब भन्दा भन्दै पनि प्रश्न गर्दा गर्दै पनि छलफल गर्दा गर्दै पनि यो चाहिँ अलि ढिल ढाला हुँदै गएको छ। जस्तो कतिपय कुराहरू त क्रमशः निर्णय पनि भइराखेका छन् नि, केही मापदण्डमा जानुपर्छ भन्ने हिसाबले चाहिँ अलिक बढी नै कुरा उठ्यो, त्यसपछि केही न केही मापदण्डका आधारमा पछिल्ला निर्णयहरू भएका पनि छन्, अब त्यसका निम्ति चाहिँ नि आउने निर्णयहरू पनि त्यस्तै ढङ्गले जानुपर्छ भनेर आशा गरौँ, आशा पनि गरौँ। छलफलहरू एकदम अन्तिममा छौँ अब, र अहिले प्रधानमन्त्री चाहिँ उपचारको लागि सिङ्गापुर जानुभयो र आज फर्किनुभयो होइन, उहाँहरूको केही लम्बियो पनि, तर यसलाई उपचारमा यो भ्रमण सीमित छैन, यो राजनीतिक भ्रमण हो भन्ने छ, पार्टीमा केही सल्लाह छ उहाँले गर्नुभएको छ? होइन, पार्टीमा मैले थाहा पाएअनुसार उहाँले चाहिँ उपचारको निम्ति जाने भन्ने जानकारी गराएर जानुभएको हो, मेरो विश्वास चाहिँ अब त्यही नै हो भन्ने छ होइन। उहाँ फर्किएपछि आज फर्किनुभयो, फर्किएपछिको त मैले जानकारी होइन, केही राजनीतिक परिवर्तनहरू हुन सक्ने, मन्त्रीमण्डल यताउता हुन सक्ने केही छ सङ्केत? मन्त्रीमण्डलमा त के हुन्छ र, अहिले त त्यस्तो हुने मैले केही पनि देख्दिनँ होइन, त्यहाँ जाँदैमा यता आएर त्यस्तो हुने पनि मलाई त्यस्तो लाग्दैन। उदाहरण त छन् यस अघि त सिङ्गापुर गएर फर्केपछि केही चेन्जेसहरू भएको, एकजना फेरि दुबई गएर फर्किनु भएको छ होइन, दुबईतिर स्वास्थ्य जोडिया छ, तर त्यसको रिजल्ट चाहिँ फेरि राजनीतिक निस्किने हो कि भन्ने मानिसहरू आशंका छ, त्यसको केही छ तपाईँलाई? त्यो त्यस्तो चाहिँ आशंका ममा त छैन होइन, मैले त अब पार्टी अध्यक्ष जस्तो गरिमामय पदमा बस्नुभएका नेताहरूले जे भन्नुभएको छ त्यही नै होला भन्नेरै विश्वास गर्छु होइन। म अब उहाँहरूको त्यो स्वास्थ्यसित जोडिएको सन्दर्भमा उहाँहरूको स्वास्थ्य लाभकै कामना गर्छु, त्योभन्दा त्यो त छँदैछ, राम्रो पनि होइन होइन, अन्यथा नहोस्
हस् कार्यक्रममा आइदिनु बेला धेरै धेरै धन्यवाद। हस् यहाँलाई पनि धन्यवाद। आज हामीले छलफल गऱ्यौँ समग्र, खास गरेर नेपाल कम्युनिस्ट पार्टीभित्रको आन्तरिक राजनीतिका विषयमा केन्द्रित रहेर, पछिल्लो समयमा जुन केन्द्रीय नेताहरूबाट अभिव्यक्तिहरू सार्वजनिक भएका छन् यसले पार्टीका बाँकी एकीकरणमा असर गर्ला कि नगर्ला लगायतका विषयमा केन्द्रित रहेर, यसका लागि आज हामीसँग हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य र बौद्धिक नेता पनि हुनुहुन्छ डाक्टर बेदुराम भुषाल। कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्। नमस्ते। सबैको सबैभन्दा राम्रो रातोपाटी.com